सो हे गाइस व्हाट्स अप वेलकम बैक टू द न्यू वीडियो। आज मसँग एकदमै इन्ट्रेस्टिङ न्यूज एन्ड अपडेट्सहरु छ हैन फ्री फायर गेमिङ कम्युनिटीको। सो आज चाहिँ हैन एकदमै खतरनाक अपडेटहरु छ के हैन। सो त्यसैले चाहिँ भिडियोलाई एन्ड सम्म हेर्नुहोला। तपाईहरुलाई थाहा नै छ होला हिजो चाहिँ अफिसियल टुर्नामेन्ट भएको थियो हैन र गाइस डे 1 मा चाहिँ यो टिमहरु खेलेको थियो हैन र गाइस तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ हैन 1 लाख प्लस भ्युज कटेको छ के हैन। सो एकदमै राम्रो रिस्पोन्स पनि आएको थियो हैन ट्रेन्डिङ 2 मा पनि गएको छ यो भिडियो चाहिँ। तपाईहरुले चाहिँ हैन ओभरअल स्ट्यान्डिङ स्क्रिनमा हेर्न सक्नुहुन्छ अभिषेक वाइटीको टिम जुन कि वीब्रोजको स्क्वाड चाहिँ नम्बर 1 मा रहेको छ हैन। सो मेनी मेनी कंग्रेचुलेशन टु देम। नेक्स्ट अपडेट छ हाम्रो एसएन गेमिङ बाट। सो यदि तपाईले चाहिँ हैन लाइभ मा चाहिँ च्याटहरु नोटिस गर्नु भएको थियो भने त्यहाँ तपाईले देख्नु भएको होला हैन एसएन गेमिङ चाहियो एसएन गेमिङ कास्टर चाहियो भन्दै स्प्याम भएको। सो हिजो यही कुरालाई लिएर चाहिँ हैन उहाँ लाइभ मा चाहिँ हल्का इमोशनल हुनुहुन्थ्यो के हैन। सो उहाँले के भन्नु भएको छ अगाडि आफै हेर्न सक्नुहुन्छ। अब टु बी अब त्यो त भन्नु नपर्ने हो बट जुन हिसाबले तिमीहरुले नाम स्प्याम गरेको थियो हैन हुन्छ नि लाइक धेरैले भन्छ के पायो के लाइक हुन्छ नि के पायो लाइक भ्युज पायो एकछिनको लागि ल ठीक छ सब्सक्राइबर बढ्यो हैन बट त्यसको लागि मैले कहिले गरेको पनि थिएन हुन्छ नि दुई पहिला जे जे अब काण्ड भन कन्ट्रोभर्सी भयो या जे पनि भन केटाहरू होइन के पाएँ भन्थ्यो पैसा अहिले पनि म भाडाकै घरमा बस्छु होइन। सो या तिमीहरूले आज एन्सर चाहिँ दियो लाइक मतलब यदि यदि मेरो बर्थडे दुई दिन अगाडि र अलिकति मेरो उमेर धेरै नभएको पनि म कसम रोइदिन्थेँ होला लाइक यति धेरै माया लाइक हुन्छ नि लाइक पैसा त सबैले कमाइसकेँ होइन एटलिस्ट मैले चाहिँ धेरै मान्छे र धेरै सपोर्टर कमाएँ केटाहरू अनि तिमीहरूले जुन स्प्याम आएको थियो गाइस नामको यति धेरै मलाई मान्छेहरूले फोन लाइक एउटा भाइले फोन गर्यो त्यसपछि के अरे दाइ यो के भइरहेछ तपाईँले एउटा हुन्छ नि डिस्कोर्डबाट तपाईँले स्प्याम गर्न लाउनु भएको पनि अब हुन्छ नि अब त्यसपछि स्क्रिनसटहरू पनि भाइहरूले पठाए होइन लाइक म पनि एकछिन त ल के भइरहेछ यो जस्तो भइरहेको थियो मलाई होइन बट यस थ्याङ्क यू भेरी मच है द्याट थ्याङ्क यू भेरी मच लाइक ठिकै छ म कास्टर होम न होम बट यस फाइनली फ्री फायर आइसकेको छ मैले टिम पनि बनाएको छु र इन फ्युचर गाइज धेरै कुराहरू राम्रो तिमीहरू फ्री फायरमा देख्छ होला यसरी फ्री फायरले चाहिँ सपोर्ट गरिराख। सो यस गाइज नेक्स्ट अपडेट छ हाम्रो समीप खड्का दाईबाट। सो समीप खड्का दाईलाई तपाईँले चाहिँ हिजो अफिसियल टुर्नामेन्टमा पनि कास्टिङ गरिराख्नु भएको देख्नु भएको होला होइन। सो हिजो उहाँ रिसेन्टली लाइभ आउँदाखेरि चाहिँ होइन उहाँको अडियन्सले चाहिँ फेस पेन्टको बारेमा सोधिरहेको हुन्छ कि लाइक फेस पेन्ट कहिले आउँछ हामीलाई फेस पेन्ट चाहियो भनेर। सो यसको रिगार्डिङ उहाँले के रिप्लाई दिनुभएको छ अगाडि आफै हेर्न सक्नुहुन्छ। हामीलाई फेस पेन्ट अनि यो स्किन्स होइन यो हामी मतलबै नगरौँ कि हामी के सोचौँ भन्दाखेरि चाहिँ नेपाललाई चिनाउने ठाउँ चाहिँ चाहियो भन्ने कुराहरू चाहिँ हामी सोचौँ क्या किन भन्दाखेरि चाहिँ लाइक नर्मल्ली पनि हामीले के सोच्नुपर्छ नेपाल त अभियसली चिनाउने तर नेपालको साथसाथै आफ्नो टिम पनि चिनाउने झन्डा केटा सोच न यार वर्ल्ड सिरिजमा गएर नेपालीले नेपालको झन्डा टक्क काँधमा बोकेर फरफराउँदै अगाडि गएर नेसनल एन्थमसँग यो थुङ्गा भन्दै यसरी बस्न पायो भने कति ऊ होला क्या रमाइलो होला क्या कति खुसी होला क्या अनि आफै एउटा के सोच्नु भन्दाखेरि तपाईँहरूले कति भयो गेम खेल्न थालेको 2 वर्ष 3 वर्ष अनि 2 वर्ष 3 वर्ष त्यो फेस पेन्ट भन्दै टाइम वेस्ट गरिरहेको हो त तपाईँहरू यदि त्यस्तो टाइम वेस्ट गरेको भयो गेम छोडिदिनु यार। सो यस गाइस तपाईँहरू चाहिँ होइन स्पोर्ट्समै फोकस गर्नु होला कि होइन यो रिडिम कोड भन्दै बस्नुभन्दा बरु समीप खड्का दाईको कुरा हुँदैन छ भने तपाईँलाई भनिदिइहाल्छु होइन। सो हाम्रो स्पोर्ट्स क्रेज नेपालमा चाहिँ पोस्ट भएको छ कि होइन नयाँ नेपालको लाइनअप चाहिँ चाँडै नै चेन्ज हुँदैछ भनेर होइन लाइक हुने चान्स छ भनेर चाहिँ भनेको छैन कन्फर्म चाहिँ भएको छैन। सो गाइस मैले तपाईँहरूलाई अगाडिको भिडियोमा इन्फर्म गराएको थिएँ कि ब्रदरहुडले चाहिँ होइन एकदमै मिठो रेकर्ड बनाएको थियो भनेर। सो यसकै रिगार्डिङ मामाजीले पनि रियाक्ट गर्दै के भन्नुभएको छ अगाडि आफै हेर्न सक्नुहुन्छ। I don't know how many guys you know or not, but aaja je bhayo yaha Free Fire Streamers Battle ma 2022 jun aaja yaha bhairheko thiyo Abitari Gaming ko channel ma. This is insane. BS ko tarfa bata je buya nikaleko chha 6 match out of 6 buya. This is insane guys. So well played, congratulations. You guys are like insane guys. Nailed it. You guys nailed it. नेक्स्ट अपडेट छ हाम्रो टुबी गेमरबाट। सो टुबी गेमरलाई पनि लाइभमा सोध्न आइरहेको थियो तपाईँको टिम चाहिँ एफएफएनआईमा चाहिँ किन खेल्न आएन भनेर। सो यसकै रिगार्डिङ उहाँको रिप्लाई के थियो अगाडि आफै हेर्न सक्नुहुन्छ। ब्रो इन्भिटेसनल टुर्नामेन्ट हमको नहीं आया ब्रो हम लोग गेरिना के नहीं है ना अगर गेरिना के होते तो आ जाते उधर पार्टनर को लेते पार्टनर को क्या नेपाल इन्भिटेसन हां ये वाला पार्टनर प्रोग्राम में कौन है नेपाल का आई वही तो है वो लोग ही है भिडियो चाहिँ आजको लागि यति नै थिएन। च्यानलमा जो जो पनि नयाँ आउनुभएको छ नि होइन कृपया लाइक सेयर सब्सक्राइब हानिदिनु होला होइन। सो आजको लागि चाहिँ यति नै टिल एन्ड टेक केयर बाई बाई जय नेपाल।